नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म दिव्या चेम्जोङ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ सोमबार दिउँसो 1 बजे हुने। पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउने। राजनीतिले लय समातेकाले सरकारको ध्यान समृद्धितर्फ जाने प्रधानमन्त्री दाहालको भनाई। वर्तमान सरकारले लिएको नीतिहरूका कारण मुलुकको आर्थिक समस्या सुधार हुँदै आएको जिकिर। उपराष्ट्रपतिका उम्मेद्वार रामसाय प्रसाद यादवको उम्मेदवारी कायमै रहने आयोगको निर्णय। प्रमिला यादवले उम्मेदवारी फिर्ता लिने। इटलीद्वारा भूमध्य सागरमा फँसेका 1000 बढी आप्रवासीको उद्धार। आप्रवासीलाई क्रोटोन बन्दरगाहमा सुरक्षित रूपमा पुर्याइने। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालद्वारा युएई 177 रनले पराजित। जितसँगै नेपालको 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायमै। अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले भोलि सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने हुनुभएको छ। राष्ट्रपतिको कार्यालयले उहाँको शपथका लागि सोमबार दिउँसो 1 बजे विशेष समारोहको आयोजना गर्ने तयारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनुहुनेछ। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। उहाँले आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङलाई दोब्बरभन्दा बढी मतले पराजित गरी निर्वाचित हुनुभएको हो। मतदानमा पौडेलले 33,802 र नेम्बाङले 15,518 मतभार प्राप्त गर्नुभएको थियो। संविधानमा नेपालमा एक राष्ट्रपति रहने र राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख रहेको छ। संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। नेपालमा विक्रम सम्वत 2062-63 को आन्दोलनको उपलब्धिका रूपमा मुलुकमा गणतन्त्र स्थापना भएसँगै राष्ट्रपति प्रणालीको अभ्यास सुरु भएको हो। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र 2 पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नसक्ने संविधानमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले लिएको नीतिहरूका कारण मुलुकको आर्थिक समस्या सुधार हुँदै आएको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले वैदेशिक मुद्रा संचितिमा ह्रास आउँदा मुलुक सङ्कटमा पर्ने खतरा देखिए पनि बाह्य क्षेत्र सन्तुलनमा राख्न सरकारले लिएको नीति सफल भएका कारण आर्थिक सङ्कट टरेको बताउनुभयो। उहाँले अहिले 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्य सञ्चित रहेकाले अर्थतन्त्र सङ्कटबाट क्रमशः सुधारतर्फ अग्रसर भइरहेको जिकिर गर्नुभयो। अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता रहेको र सबैभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायीहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको उहाँले बताउनुभयो। निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै चुनौतीलाई अवसरमा बदल्न सरकार सङ्कल्पबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले कोभिड महामारी, बाह्य युद्ध र आपूर्ति व्यवस्थामा परेको चाप जस्ता कारण केही निर्माण सामग्रीहरूको मूल्य बढेकाले निर्माण व्यवसायको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सरकार गम्भीर रहेको धारणा राख्नुभयो। आर्थिक गतिविधिलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रका सूचकहरूमा कसरी सुधार ल्याउने भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ। अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता छ।
सबभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको छ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। मौद्रिक नीतिले ब्याङ्कको ब्याज दर बढ्न गएको अवस्थामा यस्तो ब्याज दरलाई कसरी एकल बिन्दुमा सीमित राख्न सकिन्छ भन्नेतर्फ नेपाल राष्ट्र ब्याङ्क र सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरी आवश्यक निर्देशन समेत मैले दिइसकेको तथ्य यहाँहरूलाई अवगत नै छ। मुद्रास्फीति नियन्त्रण भित्रै छ। नेपाल ब्याङ्कर्स सङ्घले पनि हाललाई ब्याज दर नबढाउने निर्णय गरिसकेको हुनाले व्यवसायीहरूका निम्ति बिस्तारै सहज वातावरण बन्दै पनि छ। मैले मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न गम्भीर पहल लिने निर्णय गरेको छु। निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै चुनौतीलाई अवसरमा बदल्न सरकार सङ्कल्पबद्ध छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले दिएको जनादेशका आधारमा राजनीतिक स्थिरता कायम गर्न, देशभित्र देखा परेको निराशाको परिस्थितिलाई चिर्दै आशाको रक्त सञ्चार गर्न मैले आफ्नो सम्पूर्ण शक्ति खर्चिएको छु। अब राजनीतिले आफ्नो लय समातिसकेकाले सरकारको सम्पूर्ण ध्यान सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने कुरामा युद्ध स्तरमा काम गर्नेतर्फ जानेछ। कोभिड महामारी, रुस युक्रेन युद्ध र आपूर्ति व्यवस्थामा परेको चाप जस्ता कारण केही निर्माण सामग्रीहरूको मूल्य बढेको छ। यसले निर्माण क्षेत्रको लागत समेत बढ्न गएको छ। सरकार यी समस्याहरूलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ भन्नेमा गम्भीर भएर लागिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि बाह्य बजारको मूल्यमा निर्भर रहन्छ। तैपनि उपभोक्ताको हितलाई ध्यानमा राखेर सरकारको तर्फबाट घाटा सहेर भए पनि मूल्य नियन्त्रण गरिएको छ। तर यो सधैँभरि थेग्न सकिने अवस्था चाहिँ होइन। सिमेन्ट लगायतका स्वदेशी निर्माण सामग्रीहरूको खपत घटेको छ। यहाँहरूले विकास निर्माणका काम निरन्तर अगाडि बढाउनु भयो भने उत्पादन र रोजगारीका क्षेत्रमा पनि सकारात्मक असर पर्न गई पुरै अर्थतन्त्र नै चलायमान बनाउन योगदान पुग्नेछ। निर्माण व्यवसाय क्षेत्रका प्रतिनिधिहरूले यहाँ जे जस्ता मुद्दा र समस्याहरू राख्नु भएको छ, अहिले भर्खरै अध्यक्षले जुन इस्यु यहाँ अगाडि सार्नु भएको छ त्यसको समाधानका निम्ति सरकार पहिले नै गम्भीर रहेको तथ्य म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा सबभन्दा धेरै पटक संशोधन गरिने कानुनमा सायद सार्वजनिक खरिद सम्बन्धी कानुन नै अगाडि आउँछ। तर पनि निर्माण क्षेत्रका समस्या पूर्णतः सम्बोधन गर्न सकिएको छैन। म आज यो मञ्चबाट तपाईहरू सबै निर्माण व्यवसायहरूलाई के विश्वास दिलाउँछु भने अबको संशोधनमा तपाईहरूको पनि सहभागिता सुनिश्चित गरेर संशोधन गरिनेछ र अन्य सरकारवालाहरूलाई पनि सहभागी गराएर मात्रै यो संशोधनलाई अन्तिम रूप दिइनेछ। यसका नीतिगत सीमा कहाँ छन्, सरकारको भूमिका कसरी थप प्रभावकारी बनाउन सकिन्छ, निर्माण व्यवसायहरूको राष्ट्रिय दायित्व के हो र त्यो दायित्व कसरी पुरा गर्न सकिन्छ, यसबारे गम्भीर समीक्षा आवश्यक छ। देशको समृद्धि र विकास सम्बन्धी निर्माण कार्यको प्रत्यक्ष नेतृत्व गर्ने निर्माण व्यवसायीहरूबारे आम जनताका गुनासाहरूप्रति पनि हाम्रो ध्यान गएको छ। निर्माण कार्यको ठेक्का लिने तर काम समयमै सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नहुने, विभिन्न तर्कमा ठेक्काको समयसीमा लम्ब्याउने र लागत बढाउने जस्ता समस्याहरू यस क्षेत्रमा देखिएका छन् भन्ने जनगुनासो पनि सरकारलाई अवगत छ। बेला बेलामा ठेकेदार हराएको सूचना भन्दै सामाजिक सञ्जालमा निर्माण व्यवसायीहरूप्रतिको आक्रोश ट्रोल हुने गरेको छ। त्यसले हाम्रो निर्माण क्षेत्रको वास्तविक चित्रलाई पनि एक हदसम्म प्रतिबिम्बित गर्दछ। तसर्थ यस्ता विषयहरूमा निर्माण व्यवसायीहरू अत्यन्त जिम्मेवार, गम्भीर भएर काम गर्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
निर्माण कार्यको ठेक्का लिने तर काम समयमै सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नगर्ने, विभिन्न बहानामा ठेक्काको समय सीमा लम्ब्याउने र लागत बढाउने जस्ता समस्याहरू आउने गरेको भन्दै उहाँले निर्माण व्यवसायीहरू अत्यन्त जिम्मेवार भएर काम गर्न जरुरी रहेको बताउनुभयो। निर्वाचन अधिकृतको कार्यालयले उपराष्ट्रपतिका उम्मेद्वार रामसाय प्रसाद यादवको उम्मेदवारी कायमै रहने निर्णय गरेको छ। निर्वाचन अधिकृतको कार्यालयले यादवको उम्मेदवारी कायमै रहने निर्णय गरेको जनता समाजवादीका सांसद प्रदीप यादवले जानकारी दिनुभयो। शनिबार उम्मेदवारी दर्ता गरेपछि एमालेकी उम्मेद्वार अष्टलक्ष्मी साक्यको तर्फबाट संविधानको धारा 70 अनुसार राष्ट्रपति पुरुष लिङ्गको भएकाले महिला उपराष्ट्रपति हुने व्यवस्था रहेको भन्दै यादवको उम्मेदवारी विरुद्ध दाबी विरोध दर्ता गराउनु भएको थियो। शनिबार बिहान यादवले सो दाबी विरोधको खण्डन गर्दै निर्वाचन अधिकृतको कार्यालयमा जवाफ पेश गर्नु भएको थियो। त्यस्तै आयोगले उपराष्ट्रपतिमा रामसाय यादवको उम्मेदवारी खारिज गर्नु नपर्ने निर्णय गरेपछि अर्को उम्मेद्वार प्रमिला यादवको उम्मेदवारी फिर्ता लिने हुनुभएको छ। निर्धारित समयमै यादवले उम्मेदवारी फिर्ता लिने जसपा प्रवक्ता मनिष सुमनले बताउनुभयो। राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेकाले एमालेकी उम्मेद्वार अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी उम्मेद्वार ममता झाले यादवको उम्मेदवारी खारिजीको मागसहित निवेदन दिएका थिए। तर आयोगले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायका दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक अव्यवस्था नभएकाले यादवको उम्मेदवारी कायम राखेको छ। राष्ट्रपति खस आर्यतर्फको हुँदा उपराष्ट्रपतिमा यादव फरक समुदायको हुन सक्ने भए पनि खारिज हुन सक्ने भएकाले जसपाले प्रमिला यादवलाई पनि अघि सारेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारले 5 महिनामा नै सुधारका संकेत देखाउनु पर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले आइतबार काठमाडौँमा आयोजना गरेको वर्तमान सरकारको अबको आर्थिक प्राथमिकता विषय कार्यक्रममा थापाले 5 वर्षका लागि बनेको सरकारले जनताले अपेक्षा गरे अनुसार 5 महिनामा नै सुधारका संकेत देखाउनु पर्ने बताउनु भएको हो। राजनीतिक अलमलमा समय खेर फाल्ने समय वर्तमान सरकारलाई नरहेको भन्दै थापाले छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरेर सरकार आफ्नो गन्तव्यतर्फ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अबको 5 महिनामा हरेक नागरिकलाई सरकारले कामको अनुभूति जनतालाई गराउन नसके गठबन्धनको कुनै अर्थ नरहने उहाँले बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री बन्नका लागि पार्टीको संसदीय दलको नेतामा उठेको र पराजित भइसकेको अवस्थामा मन्त्री बन्ने चाहना नभएको बरु सांसदको रूपमा जनताको सेवा गर्ने जिकिर गर्नुभयो। नागरिकहरूमा धैर्यताको ठूलो अभाव छ। म 5 वर्ष भनिरहेको छु, तर मैले नागरिकसँग अन्तर्क्रिया गर्दा मैले महसुस गरेको कुरा 5 वर्ष होइन, 5 महिना छ जम्मा। यो सरकारसँग 5 महिनाको समय छ भनेर भन्छु। यो 5 महिनाभित्र सरकारले संकेत दिन सक्यो, के राम्रो भइरहेको छ, के हुँदैछ, ठिक बाटोमा जाँदैछ भने संकेत दिन सक्यो। 5 वर्ष कहीँ तलमाथि हुँदैन, संख्याले ठेक्छ, संविधानले ठेक्छ। तर नागरिकलाई त्यो भरोसा दिन सकेन, संकेत दिन सकेन भने संविधानले दिएको अधिकार, संख्याको अधिकार टाउको हामीसँग हुन्छ, गनेर बसेर केही पनि हुँदैन। यो धैर्यताको अभाव छ, तर मसँग समय र स्रोतको अभाव छ भन्ने कुरा प्रधानमन्त्रीलाई बुझ्न तयार हो कि भने यहाँबाट सुरु हुन्छ। यो चुनाव भनेको छ, उपराष्ट्रपतिको चुनाव भनेको छ। मानव यस्तो आनन्द लागेको छ कि हामीसँग अहिले 15-20 दिन सरकार गठन, हामी राजनीतिक दलहरूको सुविधाको लागि हामी अहिले दर्जनौं मन्त्रालयहरू खाली राखेर बसेका छौँ। किन? त्यो सेन्स अफ अर्जेन्सी हामी बुझिरहेका छैनौँ, सेन्स अफ इमर्जेन्सी हामी बुझिरहेका छैनौँ। त्यो प्रत्येक दिन घडी टिकटिक गरेको कुरा किन महसुस गरिरहेका छैनौँ भनेदेखि भने हामी त कांग्रेस माओवादी हामी गठबन्धनको नेताहरू मात्र बस्दै गर्दा हामी त अहिले खुसी छौँ। हामी त अहिले खुसीले आनन्दले उसले भेटे पनि नमस्कार, उसले भेटे नमस्कार, तपाईँको कारणले गर्दा भयो, तपाईँको आहा, तपाईँ कति राम्रो, एकअर्कालाई अङ्गमाल मारेको छ, फुल दिएको छ, माला लगाएको छ, खिचेको छ, हामी त खुसी नै छौँ। तर तल त त्यो त टाइम बम जस्तो टिकटिक गरेको भन्ने कुरा महसुस गर्न सकिरहेका छैनौँ। किन सकिरहेका छ? मैले भनेको जस्तो त्यो अभाव छ भन्ने कुराको ओरिएन्टेसन अझै आउन सकिरहेको छैन। त्यति आयो भनेदेखि पनि अब सरकारले आफ्नो पोइन्ट एक्स के हो भन्ने कुरा उसले पहिचान गर्नुपर्छ। प्रतिपक्ष दलमा बसेको दलहरूलाई पनि यसलाई हाम्रो सम्बन्धहरू होस्टाइल कुनै पनि हालत बनाउनु पर्दैन। यी विषयहरूको सन्दर्भमा पार्लियामेन्ट, प्रतिपक्षी दल यो सबै कुरालाई आफ्नो एक लेभलको ट्रस्टमा राखेर सँगसँगै प्रधानमन्त्रीले हिँड्ने कुरालाई तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। र यो गर्नको लागि मैले मेरो ठाउँबाट हेर्दाखेरि नयाँ अहिले अब 2-4 दिनमा जति सक्नु चाँडो टुङ्ग्याउनुहोस् भन्ने आग्रह हो, किन हामीसँग समय छैन। त्यसपछि नयाँ सरकार बन्छ, सरकार बनेपछि ल म यहाँ छु, म यहाँ पुर्याउँछु, म यो काम गर्दैछु भनेर त्यो कामको एक्सनबाट देखिनुपर्छ। नभए गठबन्धन भन्यो, बैठक बस्यो, त्यही नेता बस्यो, दिनदिनै हेर्दा मान्छे थाकिसक्यो,
तर रिजल्ट केही पनि आएको छैन, कहीँ पनि चेन्ज देखिन्न। अनि फेरि अलि पछि गएर मन्त्रालयमा भागवण्डा गर्यो, त्यसपछि मन्त्रालयभित्रको नियुक्तिमा भागवण्डा गर्यो, त्यसपछि गएर कर्मचारीको पोस्टिङमा भागवण्डा गर्यो, बिजनेस एज युजुअल चलायो। तर बाहिर आएर चाहिँ 5 वर्षको लागि हाम्रो गठबन्धन आएको छ भनेर भन्ने कुराको अर्थ रहँदैन। यहाँनिर काम गर्नुपर्छ भन्ने हो। अहिले जहाँ जाँदा पनि कुरा बोलिरहेको हुन्छ, संसदभित्र बाहिर त्यो गठबन्धनको दलमा जाँदाखेरि पनि। अनि कतिपय साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भनेदेखि भने तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि। म त सत्ता भइरहेको पार्टीको महामन्त्री नै छु नि। मेरो त जिम्मेवारी हो नि, हो मेरो दायित्व हो। अनि तपाईँलाई चलाउन सक्छु भन्ने लाग्दैन भन्नुहुन्छ। मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो, बन्छु भनेर लागेको हो। यो सबै अहिले भनेको कुराको एउटा कुरा कुन कुन ठाउँमा काम गर्न सकिन्छ भनेर तयारी गरेको हो, काम गरेको हो। अब मैले त्यो कुरा गर्नलाई त म नेपाली काङ्ग्रेसको संसद दलको नेता पहिला बन्नु पर्थ्यो। अब त्यो मैले बन्न सकिनँ, मैले सांसद साथीहरूको विश्वास जित्न सकिनँ। त्यस कारणले गर्दाखेरि मैले 5 वर्षको निम्ति पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी हो। महामन्त्री थापाले प्रधानमन्त्री अर्थतन्त्रप्रति बढी चिन्तित हुनुपर्ने भन्दै अर्थतन्त्र सुधारलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले वर्तमान सरकारमा सहभागी हुने सोच नरहेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङदेनले राप्रपाले सरकारलाई प्राथमिकतामा नराखेको र अहिले नै सहभागी हुने सोच पनि नरहेको बताउनुभयो। उहाँले वर्तमान सरकारलाई समर्थन गर्ने सम्भावना पनि कम रहेको जिकिर गर्नुभयो। त्यस्तै उपराष्ट्रपति निर्वाचनमा कसलाई मत दिने भन्ने विषयमा छिट्टै पार्टीले निर्णय गर्ने जानकारी दिनुभयो। प्रजातन्त्र पार्टीले खास गरी अस्ति राष्ट्रपतिको निर्वाचनमा मतदानमा सहभागी नहुने निर्णय गरेको कतिपय सन्दर्भमा साथीहरूले यसलाई बहिष्कारसँग जोड्नु भएको छ। र बहिष्कार भन्दा पनि हामीले जुन 2 उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूबाट संविधानले परिकल्पना गरे अनुसारको राष्ट्रपति पदले जुन अभिभावकीय र संवैधानिक भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निष्पक्षताको हामीले परिकल्पना गर्न सकेनौँ। किनभने राजनीतिक दलमा सक्रिय भइराख्नु भएको र कुनै राजनीतिक दलबाट भर्खरै प्रतिनिधि सभामा निर्वाचित हुनुभएको दुवै उम्मेदवारहरूबाट त्यो निष्पक्षताको आशा गर्न सकिएन। त्यसकारणले हामीले त्यो निर्वाचनमा मतदान नगर्नु उचित हुन्छ भन्ने निष्कर्ष निकाल्यौँ र हामी मतदानमा सहभागी भएनौँ। अब उपराष्ट्रपतिको सन्दर्भमा हामी छलफल गरेर निष्कर्षमा पुग्छौँ। हामी निर्णयमा त पुगेको छैनौँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई प्राथमिकतामा राखेको छैन। अहिले त्यो सम्भावना कम छ, तर यो विश्वासको मत लिने भनेर प्रधानमन्त्रीले विश्वासको मत मागिसकेपछि हामी हाम्रो धारणामा पुग्छौँ। यसैगरी राष्ट्रपतिको निर्वाचन राप्रपाले बहिष्कार गरेको नभए राजनीतिमा क्रियाशील व्यक्तिले राष्ट्रपतिमा उम्मेदवारी दिएकै कारण कसैलाई पनि मत नहालेको स्पष्ट पार्नुभयो। कार्यक्रममा सुरेश आचार्य लगायतका व्यक्तिहरूलाई राप्रपा प्रवेश गराइएको थियो। प्रदेश 1 को नाम कोशी राखिएको विरोधमा विभिन्न जातीय सङ्घ संस्थाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। प्रदेश 1 को कोशी नाम खारेज गर्नुपर्ने र पहिचानको आधारमा पुनः नामाङ्करण गर्नुपर्ने भन्दै लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति, किराँत राई यायोख्या, नेपाल मगर शेर्पालुङ राष्ट्रिय समन्वय समिति लगायतले आइतबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। जातीय पहिचान झल्किने गरी प्रदेश 1 को नामाकरण हुनुपर्ने उनीहरूको माग छ। प्रदर्शनमा सहभागीहरूले प्रदेश 1 को नाम किराँत लिम्बुवान शेर्पालुङ नामाकरण गर, पहिचानवादीहरू एक हौँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। मगर सङ्घको सह-अध्यक्ष गङ्गाबहादुर थापा मगरले प्रदेश 1 को नामाङ्करण पहिचानका आधारमा हुनुपर्ने बताउनुभयो। उहाँले पहिचानका आधारमा प्रदेशको नामाङ्करण नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। आन्दोलन चाहिँ अब हिजो अस्ति भर्खर मात्रै 17 गते राति 12 बजे जसरी राज्यले 1 नम्बर प्रदेशको नाम आजसम्म नामाङ्कन भइरहेको थिएन, राति 12 बजे एकाएक हठात रूपमा जुन किसिमले छापामार शैलीमा राज्यले प्रदेश नम्बर 1 को नाम कोशी राख्ने दुष्प्रयास गर्यो, त्यसले आदिवासी जनजातिहरू जो पहिचानको आधारमा सङ्घीयताको नामाङ्कन हुनुपर्छ भनेर आवाज उठाइरहेका आदिवासी जनजातिहरूको उसमा जो पहिचानवादी पक्षहरूको बिचमा चाहिँ जुन किसिमको आत्मसम्मानमा जो ठेस पुग्ने काम भयो, त्यसको लागि एउटा सशक्त आन्दोलन आजबाट घोषणा भएको छ र आज 1 नम्बर प्रदेश बन्द भइरहेको छ।
1 नम्बर प्रदेश बन्द हुँदै गर्दाखेरि त्यसमा हामी देशैभरिका आदिवासी जनजातिहरू र हामी पहिचान पक्षधरहरू चाहिँ त्यसको ऐक्यबद्धता स्वरूप यो धरना कार्यक्रम यहाँ हामी माइतीघर मण्डलमा गर्दैछौँ। जातीय पहिचान झल्किने गरी प्रदेश 1 को नामाकरण हुनुपर्ने माग गर्दै आएका जातीय समूहहरूले आइतबार कोशी प्रदेश बन्द गराएका छन्। प्रदेशसभाले यही फागुन 17 गते बहुमतले प्रदेशको नाम कोशी पारित गरेको थियो। बैंकको ब्याज दरलाई एकल अङ्कमा झार्न माग गर्दै उद्योगी व्यवसायीले आन्दोलन गरेका छन्। मुलुकभरका व्यवसायी सङ्घ संस्थाहरू एकीकृत भएर आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उनीहरूले बैंक तथा वित्तीय समस्या समाधानको माग गरेका थिए। व्यवसायीहरूले ब्याज दरलाई एकल अङ्कमा झार्नुपर्ने लगायत आधार दरमा प्रिमियममा बढीमा 2% हुनुपर्ने चालु पुँजी निर्देशिका खारेज गरी व्यावहारिक निर्देशिका बनाइनुपर्ने लगायतका माग राखेका छन्। प्रदर्शनमा सहभागीहरूले प्रिमियम दर वृद्धि नियन्त्रण गर, बैंक हामीलाई प्यारो छ, ब्याज वृद्धिले हामीलाई गाह्रो भो, बैंकिङ आतंक बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। व्यवसायी आन्दोलन सङ्घर्ष समितिका संयोजक नरेश कटुवालले व्यवसायीहरूका समस्याका बारेमा पटक पटक राज्यलाई ध्यानाकर्षण गराउँदा पनि समाधान नभएका कारण आन्दोलन गर्नु परेको बताउनुभयो। उद्योगी व्यवसायीहरूलाई बचाउनका लागि एकीकृत भएर प्रदर्शन गरेको उहाँको भनाइ छ। माघ चाहिँ 16 गते र फागुन 5 गते बृहत प्रदर्शनी हामीले यहीँ माइतीघर मण्डल र मानेश्वरमा हामीले गरिसकेका छौँ। अहिले हामी देशभरिका उद्योगी र व्यवसायीहरू एक ठाउँमा आउने काम गरिरहेका छौँ र हामीले सरकारले जुन खालको एउटा उद्योगी व्यापारीहरू विरुद्ध जुन खालको सरकारले एउटा अनदेखाउ गरिरहेको छ, राष्ट्र ब्याङ्कले अनदेखाउ गरिरहेको छ र ब्याङ्कहरूले जुन खालको दादागिरी अहिले प्रदर्शन गरिरहेका छन्, ब्याङ्कहरूले जुन अहिले पनि हामीले बृहत आन्दोलन गरिरहँदा पनि ब्याङ्कहरूले जुन खालको चाहिँ एउटा ब्याज दरहरू चाहिँ हामीले माग गरेको सिङ्गल डिजिटमा ल्याउने काम भइरहेको छैन। यसको अन्त्यका लागि र ब्याङ्कहरू र वित्तीय क्षेत्रहरूको सम्पूर्ण अन्त्यका लागि र उद्योगी व्यापारीहरूलाई बचाउने अभियानका सहित अहिले हामी मुलुकभरमा रहेका उद्योगी व्यापारी व्यवसायीहरू एकजुट हुने काम हामीले गरिरहेका छौँ। हामीले भोलि नै पर्सि नै राष्ट्र ब्याङ्क घेराउ कार्यक्रम पनि हामी गर्छौँ र हामीले चाहिँ संसद भवनमा पनि घेराउ कार्यक्रमहरू गर्छौँ। हाम्रो अब यो सबै एकीकृत भएर चाहिँ अहिले घेराउ कार्यक्रम अगाडि बढ्ने छ र हामीले अहिले जुन खालको चाहिँ ब्याङ्कको दादागिरीको अन्त्य गर्नका लागि जुन खालको मुलुकभरिबाट उद्योगी व्यापारीहरूको जुन खालको एउटा एकीकृत हुँदै गएको छ, यसले एउटा ठुलो आन्दोलन ल्याउँछ। यो सम्बन्धित सरकारले चाहिँ तुरुन्त यसको समाधान गरोस्, होइन भने हामीलाई यसरी चाहिँ लथालिङ्ग रूपमा चाहिँ नै ब्याङ्कहरूले यसरी चाहिँ गर्न पाउँदैन, गरी खान पाउने स्थिति बन्छ। हामी तुरुन्त चाहिँ अहिले छिटोभन्दा छिटो हामी कार्यक्रम अगाडि बढ्दैछौँ। कटुवालले आफूहरूको माग समाधान नभए राष्ट्र बैंक र संसद भवनमा घेराउ गर्ने चेतावनी दिनुभयो। व्यवसायीहरूले मौद्रिक नीति परिमार्जनमा समेत जोड दिएका छन्। पोखराको पृथ्वीनारायण क्याम्पसमा सोभियो निर्वाचन प्रक्रिया तत्काल अगाडि नबढाउन उच्च अदालत पोखराले आदेश दिएको छ। अदालतका न्यायाधीश ऋषि राज भण्डारी एकल इजलासले चैत 2 गतेसम्म निर्वाचन सम्बन्धी काम कारबाही अगाडि नबढाउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। दर्ता गराएको नाम परिवर्तन भएको भन्दै स्वतन्त्र विद्यार्थी समूहले फागुन 26 गते क्याम्पसलाई विपक्षी बनाई उच्च अदालत पोखरामा रिट दायर गरेको थियो। विद्यार्थी समूहको तर्फबाट विप्लवी न्युपानेले रिट दायर गरेकी थिइन्। फागुन 19 गते स्वतन्त्र विद्यार्थी समूह नाम राखी निर्वाचन समितिमा नाम दर्ता गराएकोमा निर्वाचन समितिले उक्त समूहको नाम परिवर्तन गरेर पृथ्वी विद्यार्थी मञ्च राखेर अन्तिम नामावली प्रसारण गरेको थियो। उक्त समूहले विरोध जनाउँदै उच्च अदालत पोखरामा रिट दायर गरेको थियो। त्रिभुवन विश्वविद्यालयका आंगिक तथा सम्बन्धन प्राप्त र केही अन्य विश्वविद्यालयका क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता भएको छ। कतै विभिन्न संगठन मिलेर र कतै एकल रूपमा विद्यार्थी संगठनले मनोनयन दर्ता गराएका हुन्। केही आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा भने विवादका कारण मनोनयन रोकिएको छ। एक रिपोर्ट। सोभियो निर्वाचनका लागि केही क्याम्पस बाहेक निर्वाचनको कार्यतालिका अनुसार निर्वाचनको प्रक्रिया अघि बढेको र शनिबार मनोनयन दर्ता भएको छ। काठमाडौँको त्रिचन्द्र बहुमुखी आयुर्वेद क्याम्पस र पोखराको पृथ्वीनारायण बहुमुखी क्याम्पसमा विवाद रहेको र अन्य क्याम्पसमा चुनावी प्रक्रिया अघि बढेको छ। केही आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा विवादका कारण मनोनयन रोकिएको छ।
झडपका कारण रत्न राज्य लक्ष्मी क्याम्पसमा समेत मनोनयन दर्ता हुन सकेन। समाजवादी विद्यार्थी संगठनका कार्यकर्ता र निर्वाचन अधिकृतसँग विवाद भएकाले मनोनयन दर्ता हुन सकेन। शनिबार रत्न राज्य लक्ष्मी क्याम्पसमा खुकुरी बोकेर विद्यार्थी क्याम्पसभित्र प्रवेश गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। त्यसैगरी नेपाल कमर्स क्याम्पसमा पनि विवादका कारण मनोनयन रोकिएको छ। उपत्यकाका क्याम्पसमा मुख्य 3 नेभी सङ्घ, अनेरा सोबेउ क्रान्तिकारी र अनेरा सोयु सहित 8वटा विद्यार्थी संगठनसँगै चुनावी प्रतिस्पर्धामा गएका छन्। उपत्यकाका 28वटा क्याम्पसमा नेभी सङ्घले 15, अनेरा सोबेउ क्रान्तिकारी 10 र अनेरा सोबेउले 3वटामा नेतृत्व भागवण्डा गरेका छन्। शनिबार नेभी सङ्घका अध्यक्ष दुजाङ शेर्पा, अनेरा सोबेउ क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह र अनेरा सोबेउका अध्यक्ष सुदेश पराजुलीले सहमति पत्रमा हस्ताक्षर गरेका थिए। तर केन्द्रीय क्याम्पस कीर्तिपुर र जनप्रशासन क्याम्पसमा भने छुट्टा छुट्टै मनोनयन दर्ता गरेका छन्। 19 फागुनबाट सोबेउ चुनावी प्रक्रिया सुरु भएको थियो। आइतबार नामावली माथि दाबी विरोध, त्यसको छानबिन र उम्मेद्वारको नामावली प्रकाशित गर्ने कार्यतालिका छ। 29 फागुनमा उम्मेद्वारको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गरी 5 चैत्रमा मतदान गर्ने कार्यक्रम छ। उम्मेद्वारहरूले 29 फागुनदेखि 2 चैत्र राति 12 बजेसम्म प्रचार प्रसार गर्न पाउनेछन्। त्यसपछि मौन अवधि सुरु हुनेछ। 28 वर्ष नकटेका विद्यार्थीले मात्र सोबेउमा भाग लिन पाउनेछन्। सोबेउ कार्य समितिको पदावधि 2 वर्षको हुनेछ। तर कुनै कारणवश निर्धारित मितिमा निर्वाचन हुन नसकेमा 6 महिनामा त्रिवी कार्यकारी परिषदले समय थप गर्न सक्नेछ। कार्य समितिको संख्या विद्यार्थीको संख्या अनुसार फरक छ। 200 जनासम्म विद्यार्थी हुने क्याम्पसमा 11 सदस्यीय, 201 देखि 1000 सम्म 15 सदस्यीय, 1001 देखि 3000 सम्म 19 सदस्यीय र 3000 माथि विद्यार्थी भएको क्याम्पसमा 21 सदस्यीय सोबेउ कार्य समिति रहने व्यवस्था छ। त्रिवीमा नियमित रूपमा सोबेउ निर्वाचन हुन नसकेको 14 वर्ष भएको छ। पछिल्लो पटक 2065 मा प्राय सबै आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा समेत सोबेउ चुनाव भएको थियो। 2073 सालमा केही क्याम्पसमा चुनाव भए पनि ती क्याम्पसमा तेस्रो पटक चुनाव हुनुपर्ने समय गुज्रिसक्दा समेत सोबेउ निर्वाचन हुन सकेको थिएन। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका अनुसार 2073 मा उपत्यका भित्रका 9वटा आंगिक क्याम्पसमा मात्र चुनाव भएको थियो। त्यतिबेला उपत्यकाका 13 र उपत्यका बाहिरका 23 आंगिक क्याम्पसमा सोबेउ चुनाव हुन सकेन। यसपटक देशभरिका त्रिवीका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोबेउ निर्वाचन हुँदैछ। आगामी चैत्र 3 गते मध्यपश्चिम, चैत्र 5 गते त्रिवी र चैत्र 8 गते सुदूरपश्चिम विद्यालयमा सोबेउ निर्वाचन हुँदैछ। सोबेउ निर्वाचनलाई कुनै समय नेता उत्पादन हुने नर्सरी मानिन्थ्यो। आम रूपमा प्रभावशाली, पढाइमा तेज र जेहेन्दार विद्यार्थीहरूले यसको नेतृत्व गर्थे। तर पछिल्लो केही वर्षदेखि सोबेउ राजनीति मात्रै गर्ने अखडा जस्तो भएको छ। पढाइमा अब्बल विद्यार्थी यसबाट भाग्न थालेका छन्। सोबेउ निर्वाचनका नाममा हुने झडपले वितृष्णा समेत बढ्दो छ। सोबेउ निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा हुन थालेका घटनाले सोबेउ निर्वाचन शान्तिपूर्ण हुनेमा संशय छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ। दाङको तुलसीपुर घुराई हुँदै लमही सडक खण्डमा यात्रा गर्ने यात्रुहरूले निकै शास्ति भोग्दै आएका छन्। तुलसीपुरको हात्तीखोवा चौकदेखि घुराई हुँदै लमही सडक खण्ड अन्तर्गत कुइरे पानीसम्म सडक स्तरोन्नति गर्ने भन्दै सडक लथालिङ्ग र फताभुङ्ग पारेपछि यो सडकमा यात्रा गर्ने दैनिक यात्रुहरू निकै कष्टकर यात्रा गर्न बाध्य भएका छन्। एक रिपोर्ट। कुइरे पानीदेखि तुलसीपुरसम्म 28.19 किलोमिटर सडक कतै 4 लेन र कतै 2 लेनमा स्तर उन्नति गर्नेको लागि सन् 2019 जनवरी 28 मा पहिलो पटक सम्झौता भएको थियो। तर पटक पटक म्याद थप गर्दा पनि अहिलेसम्म सडक स्तर उन्नतिको कामको भौतिक प्रगति जम्मा 9% मात्रै छ। सुरुमा 33 महिनामा काम सक्ने गरी परियोजनासँग निर्माण सम्झौता भएको हो। तत्कालीन 2 लेनको सडक भत्काएर अहिले लथा
निरालिङ्ग र भताभुङ्ग अवस्थामा हुँदा धेरै सवारी दुर्घटना हुँदा 24 जनाले अकालमै ज्यान गुमाएका छन्। दूरीका हिसाबले आधा घण्टा लाग्ने यात्रामा घण्टौं लाग्ने र जोखिम रहेको छ। लामो समयदेखि सडकको अवस्था नाजुक भएपछि तुलसीपुरमा क्रियाशील युवा व्यवसायीहरूले तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्रको सडक मर्मतको कामको थालनी गरेका छन्। उपमहानगरसँग समन्वयमा आफ्नै लगानीमा सडक किनारा एवं बीचबीचमा परेका खाडलहरू बिहिबारदेखि पूर्ण थालेका हुन्। तुलसीपुर घोराही खाडल मर्मत अभियान नाम दिएर क्रियाशील युवा व्यवसायीहरूले उपमहानगरका इन्जिनियर पवन कुमार योगीको नेतृत्वमा यो अभियान थालेका हुन्। स्वतःस्फूर्त सबै साथीभाइ चाहिँ जसलाई इच्छा छ, जसले सामाजिक काम गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ गाडी टिप्पर धनीले टिप्पर, रोलर हुने रोलर, ट्र्याक्टर हुने ट्र्याक्टर, पानी ट्याङ्कर हुने पानी ट्याङ्कर, अनि टिप्पर छन्, जेसिबी जस्ता छन्, सबै साथीभाइले सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगले चाहिँ हामीले चाहिँ उठाएर त्यो चाहिँ होइङसम्म गर्ने चाहिँ ग्राभल हालेर माटो फिलिङ गरेर होइङसम्म गर्ने काम चाहिँ अगाडि बढाएको छौँ। पूर्ण अवस्थामा भएको तुलसीपुर घोराइ गर्न यातायात गर्नको कुरो आवाजात गर्नको लागि एकदमै कठिनाइ देखिएकोले हामी युवा व्यवस्था लगायत साथीहरूले चाहिँ केही गरौँ न त, हामीसँग भएको सार्वजनिक गरेर खुल्लाखुल्लीका मर्मत गरौँ। हामीले जति गर्नको लगानी गरेर मर्मत गऱ्यो भने दुर्घटना न्यूनीकरणमा त्यो सहयोग पनि होला। यो कालमा चाहिँ यो बाटो निर्माण भयो भने कोही कतिजनाले जान गुमाइसकेका छन्, यो न्यूनीकरण पनि गरौँ र यातायात सहज पनि होला। त्यो चाहिँ 24 किलोमिटर यात्रा पार गर्नलाई झन्डै 1.5 घन्टा जस्तो लाग्ने अलिकति सहज भयो भने दूरी पनि छुट्यो होला, समयको बचत पनि होला भन्ने उद्देश्यले चाहिँ त्यही गरौँ न त भनेर चाहिँ हामी 20-25जना साथीभाइ मिलेर सुरुवात गऱ्यौँ। यसमा चाहिँ यो तुलसीपुर महानगरपालिकासँग सहकार्य गरेर नदीजन्य पदार्थ पनि पाइप निर्माणबाट उठाउनको लागि हामीले चाहिँ अनुमति मागेका छौँ। घोराही तुलसीपुर सडक खण्डमा लामो समयदेखि बस चलाउँदै आएका चालकहरूले तुलसीपुरको हात्ती खौवादेखि मजगईसम्म सडकका खाडल पुर्ने कार्यले धेरै सहज हुने बताउँछन्। 6 वर्षसम्म चल्ने गाडीहरू सडकका कारण 2 वर्षमै काम कवाड हुने गरेका छन्। मासिक रूपमा 20-30 हजार गाडी मर्मत खर्च लाग्ने गरेकोमा यो बाटोमा चल्दा अहिले 1 लाख लाग्ने गरेको छ। सडकका कारण ठूला गाडी मात्र नभई साना गाडीहरूलाई पनि शास्ति उस्तै रहेको छ। गाडी लाइनमै हिँड्लाको 10-12 वर्ष भइसक्यो। यो घोराइ तुलसीपुर 2 वर्ष भयो। बाटोको अवस्था कस्तो छ अहिले? बाटो त अब के कुरा, गाडी 6 वर्ष चल्ने गाडी 2 वर्षमै खतम भइहाल्छ अनि खतम छ बाटोको स्थिति। अहिलेभन्दा पहिले बरु सानो भए तापनि पिच थियो, कमसेकम मान्छे अलिकति त्यही तरिकाले हिँडिदिन्थ्यो। अहिले त जहाँ पाए त्यही खनिदिने छोडिदिने गरेको त अब सबैलाई अनाबै छ। त्यसको बरु त्यत्तिकैमै पिच हुँदाखेरि तपाईँको महिनामा तपाईँको 30-40 हजार खर्च हुन्थ्यो भने अहिले लाखौँ भेट्ने कमाइभन्दा धेरै गुमाउने छ। दुर्घटनाको जोखिम पनि त्यत्तिकै। दुर्घटनाको त अब टेन्सन, लास्टै टेन्सन। मेरो विचारमा त तपाईँको के हो भने सबभन्दा मेन त फर्स्टमै गभर्मेन्ट है, सरकारै होइन। अनि त्यसपछि तपाईँको अब कसले ठेक्का लियो त यो बाटोको बारे होइन? उसलाई अब कति वर्षसम्मको थियो हुँदैन भन्नु न। उसले तत्काल काम गरेर नसकेर मैले उसैलाई नै कमजोरी देख्छु। जसले ठेक्कापट्टा लिनुभयो अहिले नै ऊ देख्नुभयो यस्तो हुन्छ। पहिला धेरै खराब थियो यो बाटो, अब बन्दैछ, राम्रो भइरहेछ भनौँ, हामीलाई पनि सुविधा भइरहेछ। पहिला त धेरै त्यस्तै थियो, अब दुर्घटना अब साइड काट्न नसक्ने, अब खल्याङमा घुलुङ बाटो यो सिधा पार्नाले कति झगडा पनि पर्यो। यो पानी ताल्या हुन्छ नि त्यही छिटा परेर बाइकलाई छिटा पारिदियो बसले। अनि अहिले ठिकै भएको छ, राम्रो थियो। फेरि पानी परेर फेरि खतम बनायो, बिग्रियो। यो 4 लाइन बाटो बनाउनाले बिग्रियो। बाटो बनाइदिन्छौँ, पिच गरिदिन्छौँ भनेर भन्छन्, अब यस्तै छ हेर्नु न। निर्वाचनको समयमा यहाँ उम्मेद्वार भएका नेताहरूले यही बाटोलाई मुद्दा बनाएको भए तापनि अहिलेसम्म कुनै पनि काम भएको छैन। नवनिर्वाचित सांसदले सुरुवातमा समयमै काम गर्नुपर्ने र नभएको खण्डमा ठेक्का तोड्ने तागेता पनि गरे। बाटो चाहिने यो चेपी लगाएर यो हुँदैन। 4 लेन बाटो भनेको आज कति वर्ष भइसक्यो, यो अहिलेसम्म बन्न सकेको छैन। यो चेपी लगाएर यो दुर्घटनाको कारण बन्छ भोलि। म कतिपल्ट साइकलबाट हिँड्छु, साइकलबाट लुटिसकेँ यो बाटो यस्तो भएर। कहिले गाडीले हान्ला कि भनेर डराउँछु। त्यो ठेकेदारलाई हटाउनु पर्ने हो कि र किन हटाउँदैन, यो के हो? पैसा खाएर हो कि मिलेर हो कि के हो? नारा त बन्यो हो, बाटो बनाउँछौँ, झट्टै तुरुन्तै बाटो बन्छ। अब 4 लेनको भनेर उतिखेरै चाहिँ चुनाव विजयी हुनेवालाले घोषणा गरेका हुन्, भएन। उही चेपी लगाउने काम हुन सुरु भइसक्यो। यो
यता उक्त सडक खण्ड समयमा नबन्दा सडक दुर्घटनामा परि 19 जनाले अकालमा ज्यान समेत गुमाउनु परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। निर्माण सुरु गरेदेखि हालसम्म उक्त सडक खण्डमा अहिलेसम्म 80वटा सडक दुर्घटना भएको र 45 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख कृष्ण प्रसाद मल्लको भनाइ छ। सबैभन्दा बढी समस्या यो लमै तुलसीपुर सडक खण्डमा देखिएको छ। त्यहाँ यो बाटो निर्माण प्रक्रियाहरू भइरहेको कारणले गर्दा त्यहाँनिर अलिकति समस्या छ। यसमा तपाईँलाई ठ्याक्कै रिपोर्ट भन्दाखेरि हाम्रो यो 4 वर्षको रिपोर्टमा घराइ तुलसीपुर सडक खण्डमा जम्मा 80वटा दुर्घटना भएको छ। त्यसमा 19 जनाको यो दुःखद मृत्युको खबर छ भने 45 जना घाइते भएको हामीका रेकर्ड छ। दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित नवनियुक्त सांसद तथा नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले अर्थमन्त्री विष्णु पौडेलसँग दाङको 4 लेन बाटो समयमै निर्माण गर्नुपर्ने सहमति भएको चर्चा छ। तर यो चर्चाले सार्थकता पाउँछ कि पाउँदैन त्यो भने हेर्न बाँकी छ। जी नेपाल 4K टेलिभिजनका लागि अभिषेक कुमार गुप्ता, नेपालगञ्ज। फतेवाल आँखा अस्पतालले अन्धोपन निवारणका लागि सेवा विस्तार गर्ने जनाएको छ। नेपाल नेत्र ज्योति सङ्घ बाँके शाखाको सम्पन्न 29औं जिल्ला सभामा अस्पतालले थप विशेषज्ञता सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। नेपाल नेत्र ज्योति सङ्घ बाँकेले 36 वर्ष अघि स्थापित अस्पतालले अन्धोपन निवारणका लागि उपचार लगायत सेवा प्रदान गर्दै आएको छ। जिल्ला सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै सङ्घकी सचिव शान्ति श्रेष्ठले अहिलेसम्म 25 लाख बढीलाई सेवा प्रदान गरिएको भन्दै भावी कार्यक्रम र योजना बारे पनि जानकारी दिनुभयो। नेपाल नेत्र ज्योति सङ्घ बाँके शाखाका सभापति रतन कुमार टण्डनले भौतिक विकाससँगै समय सापेक्ष चिकित्सा सेवा पनि विस्तार गरिने विश्वास दिलाउनुभयो। अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कौशल कुमार वर्माले अन्धोपन न्यूनीकरणका लागि निवारणात्मक, प्रवर्धनात्मक र उपचारात्मक सेवालाई सँगै लगिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अस्पतालले सर्जिकल, रेटिना, कर्निया, ग्लुकोमा लगायतका सेवा सुरु गर्ने जनाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले अस्पतालले सम्बन्ध निकाय र स्थानीय सरकारसँगको समन्वय र सहकार्यमा थप सेवा प्रवाह गर्न सुझाव दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले आँखा अस्पतालसँगको सहकार्यमा उपमहानगरपालिकामा निशुल्क आँखा शिविर सुरु गरिएको भन्दै थप प्रभावकारी बनाइने बताउनुभयो। सभामा नेपाल रेड क्रस सोसाइटी शाखाका सभापति गोवर्धन सिंह सम्झना, दानवीर जयकेश सिंह, काङ्ग्रेस बाँके सचिव सुधांशु कोइराला, नेपाल माओवादी केन्द्रका प्रतिनिधि प्रेम शाह लगायतले अस्पतालको सेवा प्रगतिको प्रशंसा गरेका थिए। अस्पतालका लेखा अधिकृत जित बहादुर थारूद्वारा सञ्चालन गरिएको कार्यक्रमको स्वागत मन्तव्य केशवराम वर्माले गर्नुभएको थियो। नेपालगञ्जका नाला सफाई गर्न थालिएको छ। बर्खायाममा हुने डुबानबाट नेपालगञ्जलाई जोगाउन यहाँका साना ठुला सबै नाला सफाई गर्न थालिएको हो। यसअघि सामान्य रूपमा डुबानका बेला मात्रै बजार क्षेत्रका नाला सफाई गर्ने गरिए पनि वर्षौंदेखि सबै नाला आम रूपमा सफा गरिएको छैन। 2वटा प्याकेजमा नाला सफाई गर्ने गरी काम सुरु गरिएको छ। पहिलो चरणमा बजार क्षेत्र भएर बग्ने ठुला नाला र दोन्द्रा नालाको अन्तिम बिन्दु आउटलेटबाट सफाईको काम थालिएको छ। अन्तिम बिन्दुबाट काम सुरु गरेपछि जहाँ जहाँ अवरोध छ त्यसमा राम्रोसँग काम गर्न सकिन्छ भन्ने उद्देश्यले आउटलेटबाट काम सुरु गरेको नेपालगञ्ज उपमहानगरपालिकाका इन्जिनियर निवेश कुमार शर्माले बताउनुभयो। जेसीबीले सफाई गर्न सक्ने ठाउँमा जेसीबी र जेसीबीले गर्न नसक्ने ठाउँमा मान्छे नै लगाएर सफाई गरिने शर्माले जानकारी दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, प्रमुख प्रशासकीय अधिकृत शिव प्रसाद रिजाल र इन्जिनियर शर्माले शनिबार भेरी प्राविधिक शिक्षालय भएर बग्ने नालाको अन्तिम बिन्दुमा भइरहेको सफाईको अवलोकन गर्नुभयो। नाला सफाई कार्यको अवलोकनमा पुग्नुभएका नगर प्रमुख विष्टले नेपालगञ्ज उपमहानगरपालिकाको मुख्य समस्याको रूपमा रहेको डुबान समस्या समाधानका लागि मुख्य नालाहरूको आउटलेट सफा गर्नुपर्ने
आवश्यकता महसुस भएपछि काम सुरु गरिएको बताउनुभयो। विष्टले नेपालगञ्ज उपमहानगरपालिकाभित्र ड्रेनेजको पर्याप्त नेटवर्क भए पनि सहज रूपमा पानीको निकास नहुँदा समस्या निम्तिने गरेको बताउनुभयो। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रिजालले कर्णाली विकास बैंक क्षेत्र वरपरको नाला र भेरी प्राविधिक शिक्षालय तलतिरको नाला स्थलगत हेर्दा धेरै ठाउँमा माटोले पुरिएको, झाडी नै देखिएको र कतिपय ठाउँमा बयरका घारी समेत उम्रिएको पाइएकाले यी क्षेत्रहरूमा सफाई गर्दा पानीको निकास सहज होस् भन्ने उद्देश्यका साथ सफाई थालिएको बताउनुभयो। दाङको तुलसीपुरका केही युवाहरूले जय शिव महाकाल समूह बनाएर गत कार्तिक 16 गतेदेखि निशुल्क खाना खुवाउँदै आएका छन्। पछिल्लो समय मानिसमा मानवता हराएको भन्दै निशुल्क खाना खुवाउने अभियान भोक र प्यास विरुद्धको अभियान भएको उनीहरूको भनाइ छ। दैनिक 2 छाक खाना खान पाउँदा दिन दुखीहरू निकै खुसी देखिन्छन्। एक रिपोर्ट। दाङको तुलसीपुर 9 बेलुवा बस्दै आएका 77 वर्षीय गोविन्द जिएम बिहान 10 बजेतिर र साँझ 5 बजेतिर तुलसीपुर बस पार्कमा रहेको चौतारीमा आइपुग्छन्। गत कार्तिक 16 गतेदेखि नै बिहान साँझ खाना खान आउने गरेको उनी बताउँछन्। यसरी मिठो राम्रो खाना पाउँदा धेरै खुसी लागेको उनको भनाइ छ। लगभग 100 दिन पुग्ने एकदम खुसी लाग्यो, एकदम राम्रो खुसी लाग्यो। छोराहरू बुहारीहरू तर यहाँ छैन, यहाँ खाना एकदम बेस्ट। के खाना पाइँदैछ? दाल पाइन्छ, त्यहाँ सब्जी पाइन्छ, तरकारी अनि अचार अनि भात। गोविन्द जस्तै साँझ बिहान करिब 45 जना नागरिकहरूले खाना खाँदै आएका छन्। यसरी खाना खान पाउँदा उनीहरू खुसी देखिन्छन्। समूहले दाल भात तरकारी अचार सहित खाना खुवाउँदै आएको छ। युवाहरूले यसरी निशुल्क खाना खुवाउँदै सबैभन्दा पुण्यको काम गरेको स्थानीयको भनाइ छ। यो अभियानमा राज्य तथा सङ्घ संस्थाले पनि साथ दिनुपर्ने उनीहरू बताउँछन्। जति हामीले पैसा दान दक्षिणा गर्यौँ तापनि तर यो खाना खुवाएको जस्तो अरू धर्म हुन्न भन्ने मेरो विचारमा छ। हजुरहरू सक्रिय भएर गर्नुभएको छ, तर हामीहरूको पनि तन मन सक्दो अनुसार हामीले पनि यसलाई हामीले सबैले बढाइदिनुपर्छ, कोसिस गर्नुपर्छ। धेरै किसिमका मान्छे अहिले खाना पनि पाउँछन्, खाना दिनु कुरो उचित हो, तर यसलाई त सरकारले पनि र कुनै नगरपालिकाले पनि कुनै संस्थाहरूले पनि यसलाई हेरफेर गर्दै पनि हुन्थ्यो। सबैभन्दा खाना दिएको उचित। धर्म भन्ने कुरा 100मा 75 पापले जितेको रहेछ। अब हामीसँग 25 छ धर्म, त्यसलाई हामीले 25लाई हामीले 30 लग्ने हो कि 25 को हामीले 30-50मा लग्ने हो कि तल घटाउने हो? हामीसँग छ, तर प्रभु नघटाम। गरिब दिन दुखी तथा अशक्तहरूको भोक र प्यास मेटाउन आफूहरूले भोक र प्यास विरुद्धको यो अभियान चलाएको उनको भनाइ छ। भोक र प्यासको विरुद्धको अभियान यो कार्तिक 16 गतेदेखि चलेको अभियान हो। यी गरिब दुखी अशक्त असहायहरूले पनि 2 छाक भोजन दान गर्न पाउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ यी समाजमा भएका वास्तविक अशक्त गरिब र असहाय व्यक्तिहरूलाई कम्तीमा पनि 2 छाक भोजन दान गर्नुपर्छ भन्ने उद्देश्य हो। कि अब समाजमा हामीले केही गरौँ न त। अब आफ्नो काम व्यवहार आफ्नो घर सब गर्यो, त्यो पछि अब के गर्यो त भनेर अब पछिको लागि पनि के राखौँ, के कृति राखौँ भन्ने उद्देश्यका साथ हामी सम्पूर्ण यस जय शिव महाकाल समूह गठन गरेर होइन, अनि हामी के यो गरिब दुखी अशक्तहरूलाई पनि भोजन गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी सहभागी भइरहेका छौँ। 2-4 महिना हामी साथीहरूले होइन खाजा खर्च कटाएर भए पनि यो अभियान चलाउँ। त्योपछि यो 2-4 महिना यो अभियान चलाइसकेपछि त समाजले हेर्ने नजर फरक होला। त्यो पछि त अब यो अहिले हामीले दानपत्र पनि राखिरहेको छौँ। यहाँ केही मान्छेहरूले अब सक्दो 10, 20, 50 हालिरहनु भएको छ होइन। अनि त्यस्तै अब सम्पूर्ण दङ्गाली आमा बुवा दाजुभाइ र दिदीबहिनीलाई म के भन्न चाहेँ भने यो महान अभियान भोक र प्यासको विरुद्धको अभियान हो। यो सबै हामी सम्पूर्ण दाङवासीको अभियान हो होइन। यो अशक्त गरिब दुखी मान्छेहरूले पनि 2 छाक भोजन खान पाउनुपर्छ भन्ने मेन उद्देश्यका साथ हामी युवाहरू जुटेका छौँ होइन। दैनिक साँझ बिहान गरी करिब
40-45 जना गरिब दिन दुखी तथा अशक्तहरूले खाना खाने गरेका छन्। जय शिव महाकाल समूहमा 8 जनाको टिम रहेको छ। 2 छाक दाल, भात, तरकारी, अचार खाना खुवाउँदा करिब 1500 देखि 2000 जति खर्च हुने गर्दछ। एउटा घर भाडामा लिएको र त्यहाँ आफूहरू सबै मिलेर खाना बनाउने र तुलसीपुर बस पार्कमा रहेको चौतारीमा खाना खुवाउने गरेको अभियन्ता शम्भु बुढामगर बताउँछन्। हाम्रो यो व्यवस्थापनको कुरा चाहिँ अहिले अब हामीसँग एकदमै सबैले साथ सहयोग गरिराख्नु त भएको छैन, तैपनि हामी साथीभाइहरूको पकेट खर्च र 2-4 जना 4-5 जना दाताहरू सहयोगहरूले हामीलाई सहयोग गर्नलाई त्यसैले नै यो महाकालको अहिलेको हाम्रो टिम हामी सदस्य टिम चाहिँ 7-8 जना नै छौँ अहिलेको लागि चाहिँ हैन। र अब यो हाम्रो खाना चाहिँ बिहान र बेलुका गरेर 40 देखि 45 जनासम्मले खाना खानु। नर्मल खाना हामीले दाल भात तरकारी अचार खुवाउने हो। त्यति मान्छेहरूको लागि 1500 देखि 2000 सम्मले एउटा घर लिएको छौँ भाडामा। हाम्रो त्यहाँ अफिस पनि त्यही छ र हाम्रो किचन पनि त्यही छ। हामी सबै मिलेर त्यहाँ हामी आफै नै बनाउँछौँ यो खाना चाहिँ। महाकाल राख्नेको मेन उद्देश्य भनेको यो जय महाकाल भन्ने एउटा संस्था छ। हामी त्योबाट केही महिनासम्म हामी त्यहीँबाट नै सुरु भइरहेको थियौँ र बिचमा चाहिँ उहाँहरूको र हाम्रो बिचमा चाहिँ अलिकति कुरा नमिला हुनाले उहाँहरूको सोच अब अरू राजनीतितिर पनि जाने सोच भएको हुनाले हामी चाहिँ विशुद्ध राजनीतिक यो भएको हुनाले उहाँहरूप्रति हामी आबद्ध भएको थियौँ र पछि चाहिँ उहाँहरूको त्यो मनसायको कुराहरू बुझ्दाखेरि चाहिँ हामी त्यहाँबाट अलग्ग भएर अब हामी यो अभियान महाकालको अभियान हामी चलाइरहेका थियौँ र हामी यहीँको मान्छे अभियानलाई छोड्ने कुरा पनि भएन। त्यो भनाले हामीले शिव थपेर जय शिव महाकाल भनेर हामी यही दाङबाट नै यसलाई सुरु गरिरहेका छौँ। अभियान त हाम्रो सोचसम्म यो आदि अनादिकालसम्म चलाउने हो हैन। अब यो अहिलेसम्म चलिरहेछ र यो रुक्दैन, यो यसरी नै चलिरहेछ। यो अभियान मात्रै नभएर हामीले अरू यो सँगसँगै अरू पछि दाताहरूको साथ सहयोग भयो भने योभन्दा अरू पनि समाजमा हुने सामाजिक अभियानमा हामी लाग्नेहरू छौँ। त्यो भन्नाले यो अभियान चाहिँ हाम्रो छुट्दैन। अवधि पत्रकार सङ्घ नेपाल बाँकेको 14औं वार्षिक साधारण सभा तथा जिल्ला अधिवेशन आज सम्पन्न भएको छ। पर्यटकीय क्षेत्र बाँके डडुवा 5 स्थित पार्कमा आयोजित सभाको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादवले अवध क्षेत्रको रूपमा रहेको लुम्बिनी सरकारले अवध भाषा, कला, संस्कृतिको संरक्षण तथा संवर्धनमा विशेष पहल गर्ने बताउनुभयो। उहाँले अवधि क्षेत्रको विकास, त्यसमा पनि अवधि भाषी पत्रकारहरूको विकास, क्षमता अभिवृद्धि, महिला पत्रकारको सहभागिता र सङ्घको संस्थागत विकासका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता गर्दै स्थानीय स्तरमा रहेका पर्यटकीय स्थलहरूको पहिचान र संवर्धनमा प्रदेश सरकारले पहल गर्ने बताउनुभयो। प्रदेश सांसद आदेश अग्रवालले अवधि भाषासँग प्रेम राख्ने व्यक्तिबाट मात्र अवधि कला संस्कृतिको विकास हुने भन्दै अवधिको विकासका लागि आफैबाट जुटेर लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफूहरू अवधि भाषामा सांसद पदको शपथ लिएको स्मरण गर्दै अवध क्षेत्रको विकासका लागि सबैको सहयोग र सहकार्यसँगै सरकारी स्तरबाट पहल गर्ने बताउनुभयो। सङ्घका सल्लाहकार वरिष्ठ पत्रकार विजय वर्माले अवध क्षेत्रको प्राचीनकालदेखिको सम्बन्ध रहेकोले यसको संस्कृतिको संरक्षण तथा संवर्धनमा सबै सरकारवाला जुट्नुपर्ने आग्रह गर्दै पछिल्लो समय अवधिलाई विभाजन गर्न खोजिएकाले अवधिको विकासका लागि सरकार गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो। अवधि पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष राकेश कुमार मिश्रले देशैभर अवधि भाषी पत्रकारहरूको छाता संगठनको रूपमा रहेको सङ्घमा आबद्ध पत्रकारहरूका क्षमता विकाससँग महिलाहरू पत्रकारहरूको ठूलो चुनौती रहेकाले उनीहरूको विकासका लागि सरकार उदासीन भएको भन्दै अवधि पत्रकारहरूको सक्रियतासँगै एकजुट हुन आवश्यक रहेको बताउनुभयो। नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश सदस्य आरिफ अन्सारीले अवधि भाषी पत्रकारहरूको विकास तथा सहभागिताका लागि महासङ्घले विशेष आरक्षण लगायतको व्यवस्था गरेको भन्दै अवधि पत्रकारहरूको सक्रियता र सहभागिता वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। अवधि पत्रकार सङ्घ नेपालका संस्थापक अध्यक्ष सूर्यलाल यादवले अवधि भाषाको विकास र संरक्षणका लागि 2 दशक अघिको सपना साकार बनाउन संस्था स्थापना गरिएको भन्दै पछिल्लो समय अवधिको विकासमा सरकारले खासै ध्यान नदिएको प्रति दुःख व्यक्त गर्नुभयो। सभामा लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव र सांसद आदेश अग्रवाललाई सम्मान गरिएको थियो। त्यस अवसरमा अवधि पत्रकार सङ्घ बाँकेका पूर्व जिल्ला अध्यक्षद्वय
चन्द्रेश्वर राज त्रिपाठी र नन्दलाल साहुलाई सम्मान गरिएको थियो। सभामा सङ्घका जग्गादाता माधवराम वर्मालाई पनि सम्मान गरिएको थियो। प्रहलाद विश्वकर्माको नेतृत्वमा सर्वसम्मत नयाँ कार्य समिति चयन अवधि पत्रकार सङ्घ बाँकेको आज शनिबार सम्पन्न जिल्ला अधिवेशनले पत्रकार प्रहलाद विश्वकर्माको अध्यक्षतामा सर्वसम्मत रूपमा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। विश्वकर्मा नेपालगञ्ज स्थित जी नेपाल 4K टेलिभिजन र रेड क्रस पत्रिकामा आबद्ध हुनुहुन्छ। सङ्घको उपाध्यक्षमा सुनिता वर्मा, सचिवमा रमेश कुमार यादव, सहसचिवमा रुबी साई, कोषाध्यक्षमा अशफाक सङ्घर्ष चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा सलामत अली शेष, समीर सलमानी, नीलम शर्मा, प्रीति पटेल, सुजल त्रिपाठी, मोसदाव राइनी चयन हुनुभएको निर्वाचन समितिका संयोजक अधिवक्ता विश्वजित तिवारीले बताउनुभयो। सोभियो निर्वाचन नजिकै गर्दा संयुक्त प्यानलले नेपालगञ्ज नर्सिङ क्याम्पसमा आफ्नो उम्मेदवारी दर्ता गराएको छ। नेपाली काङ्ग्रेस निकट, नेपाल विद्यार्थी सङ्घ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट, अखिल क्रान्तिकारी र नेकपा समाजवादी माधव नेपाल निकट अनि रासोबीको संयुक्त प्यानलले आफ्नो उम्मेदवारी दर्ता गराएको हो। संयुक्त प्यानलले अखिल क्रान्तिकारीका दीपिका सोनी अध्यक्ष अनि रासोबीका नेहा थापा सचिव र नेवी सङ्घका रेलुसा खत्री कोषाध्यक्षमा उम्मेदवारी दर्ता गराएको छ। सदस्यमा अपेक्षा श्रेष्ठ अनि रासोबी रश्मि अधिकारी क्रान्तिकारी र योजना छिनाल नेवी सङ्घको नाम दर्ता गरिएको विद्यार्थी नेता अखिल क्रान्तिकारीका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश सह इन्चार्ज तुलसी मणि केसीले बताउनुभयो। त्यस्तै समानुपातिक सदस्यतर्फ नेवी सङ्घका अनुष्का श्रेष्ठ र पुनम अनि रासोबीका विशाखा गैरे र अञ्चली सुनार र अखिल क्रान्तिकारीका दुर्गा गन्धर्वलाई सदस्यमा नाम दर्ता गराइएको छ। नेपालगञ्ज नर्सिङ क्याम्पसमा संयुक्त प्यानलले सजिलैसँग जित्ने विद्यार्थी नेता केसीले गुड न्युज खबरलाई बताउनुभयो। चुनावी प्रचार प्रसार पनि तीव्र पारिएको स्रोतले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 को 7 महिनामा आयातसँगै निर्यात पनि घटेको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको माघ मसान्तसम्मको तथ्याङ्क अनुसार आयात 19.9%ले र निर्यात 29%ले घटेको हो। तथ्याङ्क अनुसार सो अवधिमा नेपालले कुल 9 खर्ब 19 अर्ब 17 करोड रुपियाँ बराबरको सामान आयात र 93 अर्ब 43 करोड रुपियाँ बराबरको सामान निर्यात गरेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 88.3%ले वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत र चीनतर्फ भएको निर्यात क्रमशः 37.7% र 13.4%ले कमी आएको छ भने अन्य मुलुकतर्फको निर्यात 8.0%ले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इटलीले भूमध्य सागरमा फँसेका 1000 बढी आप्रवासीको उद्धार गरेको छ। विभिन्न देशबाट गैरकानुनी रूपमा युरोप प्रवेश गर्न खोजेको झन्डै 1300 आप्रवासी भूमध्य सागरमा फँसेपछि इटलीको कोस्टगार्डले उद्धार अभियान चलाएको थियो, जसबाट 1000 भन्दा बढीको उद्धार गरिएको अधिकारीहरूले जनाएका छन्। गत हप्ता मात्रै यो क्षेत्रमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 76 जनाको मृत्यु भएको थियो। पुराना र कमजोर डुङ्गामा ठेलमठेल गरी युरोपतर्फ लागेका आप्रवासी समुद्रमा फँसेपछि इटलीले उद्धार अभियान चलाएको थियो। इटलीको कोस्टगार्डले शनिबार बिहान 487 आप्रवासीलाई क्रोटोन बन्दरगाहमा सुरक्षित रूपमा पुर्याएको छ। त्यस्तै अर्को तरणमा रेगियो क्यालिब्रियामा 500 आप्रवासीलाई सुरक्षित रूपमा ल्याइएको र तेस्रो लटमा अगस्टाको सिसिलियन बन्दरगाहमा नौसेनाको जहाज मार्फत 379 जनालाई उद्धार गरेर ल्याई पुर्याइएको अधिकारीहरूले जनाएका छन्। अब खेल समाचार। नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा युनाइटेड अरब इमिरेट्स UAE माथि 177 रनको कीर्तिमानी जित हासिल गरेको छ। जितसँगै नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायमै रहेको छ। लिगमा नेपालले शीर्ष 5 मा रहँदै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न सफल भएको हो। आइतबार टियु मैदान कीर्तिपुरमा भएको खेलमा नेपालले UAE-लाई 177 रनले पराजित गरेको हो। नेपालले दिएको 249 रनको लक्ष्य पछ्याएको UAE-ले 22 ओभर
5 बलमा अल आउट हुँदै 71 रन मात्र बनायो। युएईका लागि आयन खानले 29 रन र अश्वन्था भालथापाले 14 रन बनाए। कार्तिक मैयप्पनले 11 तथा युएईका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि ललित नारायण राजवंशीले 5 तथा सन्दीप लामिछानेले 2 विकेटले। त्यसैगरी पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 248 रन बनाएको हो। नेपालका लागि कप्तान रोहित पौडेलले 112 बलमा 77 रनको अर्धशतकीय इनिङ खेले। दिपेन्द्र सिंह ऐरीले 19 बलमा 34 रन बनाए। आरिफ शेखले 52 बलमा 43 रन बनाउँदा गुलसन झाले 32 बलमा 37 रन बनाए। झाले 3 छक्का र 1 चौका प्रहार गरेका थिए। 7 देश सम्मिलित विश्वकप लिग 2 मा नेपालले 34 खेलमा 17 मा जित तथा 15 मा हार बेहोरेको छ। नेपाल 36 अङ्क जोडेर अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। युएई भने 34 खेलमा 14 खेलमा जित तथा 17 खेलमा हार बेहोरेको छ। 31 अङ्क जोडेर युएई 6औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ सोमबार दिउँसो 1 बजे हुने। पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउने। राजनीतिले लय समातेकाले सरकारको ध्यान समृद्धितर्फ जाने प्रधानमन्त्री दाहालको भनाई। वर्तमान सरकारले लिएको नीतिहरूका कारण मुलुकको आर्थिक समस्या सुधार हुँदै आएको जिकिर। उपराष्ट्रपतिका उम्मेद्वार रामसाय प्रसाद यादवको उम्मेदवारी कायमै रहने आयोगको निर्णय। प्रमिला यादवले उम्मेदवारी फिर्ता लिने। इटलीद्वारा भूमध्य सागरमा फँसेका 1000 बढी आप्रवासीको उद्धार। आप्रवासीलाई क्रोटोन बन्दरगाहमा सुरक्षित रूपमा पुर्याइने। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालद्वारा युएई 177 रनले पराजित। जितसँगै नेपालको 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायमै। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै